नमस्ते तपाईँहरू सबैलाई, म भूपेन्द्र शाहको तर्फबाट म बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हरान नेपालमा डिपार्टमेन्ट अफ इन्टरनल मेडिसिनमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु। म र हामीहरूले चाहिँ विगत लामो समयदेखि विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा आज हामीहरूले छलफल गर्ने विषय भनेको चाहिँ निमोनिया सम्बन्धी हो। निमोनियाले सामान्य भाषामा भन्दा हामीहरूको दुईवटा फोक्सोमध्ये दुवैवटा फोक्सो अथवा एउटा फोक्सोको सङ्क्रमणको अवस्थालाई निमोनिया भनिन्छ। यो विभिन्न खालका किटाणुहरूले हुन्छ। प्रायः जस्तो ब्याक्टेरियल निमोनिया ब्याक्टेरियाको कारणले गर्दा यो निमोनिया हुन्छ, जसमा स्ट्रेप्टोकोकस निमोनी एज इन्फ्लुएन्जा जस्ता किटाणुहरूले हाम्रो फोक्सोलाई सङ्क्रमण गर्छ र त्यसलाई हामीले निमोनिया भन्छौँ। ब्याक्टेरिया बाहेक अरू निमोनिया गराउने भनेको चाहिँ भाइरस, विभिन्न किसिमको भाइरसहरूले पनि निमोनिया गराउन सक्छ, जसलाई हामी भाइरल निमोनिया पनि भन्छौँ। र यसमा एकदमै चलिआएको, चलन चल्तीमा आएको हामीले फ्लू भन्छौँ, स्वाइन फ्लू भन्छौँ, इन्फ्लुएन्जा भन्छौँ, यस्तो फ्लूले पनि मान्छेलाई निमोनिया गराउन सक्दछ भने अर्को ब्याक्टेरिया नै, तर अलिकति नेपालमा एकदमै बढी मात्रामा रहेको टिभी क्षयरोगको किटाणुले पनि हामीलाई निमोनिया गराउन सक्दछ। अब निमोनिया कस्ता खालका व्यक्तिहरूलाई हुन्छ भनेर छलफल गरौँ। निमोनिया सबैभन्दा पहिलो कुरा त एकदम सानो उमेरका बच्चाहरूलाई, भर्खरै जन्मेकोदेखि लिएर एक दुई वर्षसम्मका बच्चाहरूलाई एकदमै बढी मात्रामा निमोनिया हुने सम्भावना हुन्छ। त्यो बाहेक निमोनिया हुने भनेको चाहिँ उमेरकै हिसाबले हेर्ने हो भने 60-65 वर्षभन्दा बढी उमेर समूहका व्यक्तिहरूमा चाहिँ निमोनिया लाग्ने सम्भावना एकदमै कम हुन्छ, सरी बढी हुन्छ। भने अरू निमोनिया लाग्नुपर्ने कारणहरू त निमोनिया लाग्ने खतराहरू भनेको चाहिँ कुनै पनि रक्सी खाने मान्छे, चुरोट खाने मान्छे र दाँतहरू फोहोर भएको मान्छेहरूलाई पनि अलि बढी निमोनिया लाग्दछ। यसबाहेक कुनै दीर्घ रोग भएको, जस्तै दम रोगीहरू, मुटु सम्बन्धीको रोगीहरू, किडनी सम्बन्धीका रोगीहरूमा पनि निमोनियाको मात्रा अलि बढी देखिन्छ। भने डायबिटिजका पेसेन्टहरूमा र लामो समयसम्म स्टेरोइड अथवा अरू रोग प्रतिरोधात्मक शक्ति कम गर्ने दबाई खाइरहेका पेसेन्टहरू, जस्तै क्यान्सरका पेसेन्टहरूमा पनि निमोनिया लाग्ने सम्भावना एकदमै बढी मात्रामा हुन्छ। अब निमोनियाको लक्षणतर्फ जाउँ। निमोनियाको लक्षण भनेको अघि हामीले भने जस्तै निमोनिया भनेको फोक्सोको सङ्क्रमण भएको कारणले गर्दा फेरि यसमा आउने लक्षणहरू पनि यस्तै किसिमको हुन्छ। जस्तै पहिलो लक्षण भनेको चाहिँ ज्वरो आउँ, ज्वरो पनि कतिपय बिमारीहरूलाई काम ज्वरै आउने हुन्छ र सबै पेसेन्टलाई ज्वरै आउनुपर्छ भन्ने जरुरी छैन। कुनै कुनै पेसेन्टलाई ज्वरो नआइकन पनि निमोनिया आउनसक्छ। यस्ता व्यक्तिहरूमा जस्तै 60-65 वर्षभन्दा माथिका अथवा सानो उमेरका बच्चाहरूमा अथवा रोग प्रतिरोधात्मक शक्ति कम गर्ने दबाई खाइरहेका बिरामीहरूमा चाहिँ निमोनिया हुँदाखेरि ज्वरो नआउन पनि सक्दछ। त्यस हुनाले ज्वरो आएपछि मात्रै निमोनिया भइन्छ भन्ने चाहिँ होइन। त्यो बाहेक अरू लक्षण भनेको चाहिँ हामीलाई सास बढ्ने, स्याहास्या हुने, एकदम सास फेर्न गाह्रो हुने र हिँड्दा अथवा बस्दाखेरि स्याहास्या भइरह्यो भने पनि यो अर्को निमोनियाको लक्षण हो। त्यो बाहेक छातीहरू दुख्ने, जो बिस्कारी कुनै एक भागमा खोक्दा फेरि अथवा लामो सास लिँदा फेरि छातीहरू दुख्यो भने चाहिँ निमोनिया आउन सक्दछ। यो बाहेक निमोनिया हुँदाखेरि खोकी लाग्ने, खोकीमा कसैलाई सुक्खा खोकी लाग्ने, कसैलाई खकारहरू आउने, खकारमा पनि पहेँलो खालको खकार आयो भने चाहिँ निमोनिया भएको हुनसक्छ है। यो बाहेक अरू खालका लक्षणहरू पनि हुन्छ। त्यस्ता खालका लक्षण हुने निमोनियालाई हामी अटिपिकल निमोनिया भन्छौँ, जसमा चाहिँ कुनै पेसेन्टलाई पेट दुख्ने, डायरिया हुने हुनसक्दछ, कुनै पेसेन्टको चाहिँ अलिकति होस गएको जस्तो हुनसक्ने हुनसक्दछ र अलिकति मान्छे झुकेको जस्तो पनि हुनसक्दछ। त्यसो हुनाले हामीले देखेको यो अटिपिकल निमोनियाले गर्दाखेरि कसैलाई डायरिया हुने, ज्वरो आयो भने चाहिँ हामी कहिले कहिले निमोनियाको यो लक्षण पनि हुनसक्दछ। अब निमोनिया बिग्रिएमा के हुन्छ भनेर बुझ्न एकदम आवश्यक छ। निमोनिया बिग्रियो भने निमोनियाले फोक्सोमै गर्न सक्ने भनेको चाहिँ फोक्सोमा पिपहरू जम्मा गराउन सक्दछ, फोक्सो बाहिर पानीहरू बनाउन सक्दछ निमोनियाको कारणले गर्दाखेरि। र निमोनियाले फोक्सोमा एकदमै बढी असर गऱ्यो भने हाम्रो
जुन श्वास प्रश्वास सम्बन्धी प्रणालीले अप्ठ्यारो गरेर हामीलाई फोक्सोले काम गर्न नसक्ने अवस्थामा पुर्याएर भेन्टिलेटरमा राख्नुपर्ने हुन सक्दछ। र यो निमोनिया शरीर निमोनियाको कीटाणु शरीरभरि फैलियो भने चाहिँ हाम्रो ब्लड प्रेसरहरू कम हुने पनि हुन सक्दछ, किडनीहरूमा समस्या हुन सक्दछ। यस्तै यस्तै हुन्छ निमोनियाको तपाईँको कम्प्लिकेसन्स भनेको। त्यस हुनाले समयमा नै हामीले निमोनियाको पहिचान गरेर उपचार गर्नुपर्छ, किन भन्दा केही समयभन्दा बढी ढिला भयो भने हाम्रो मृत्यु पनि हुन सक्दछ। अनि यस्तो खालको बिमारीहरू इमर्जेन्सी अथवा ओपिडीमा आउनुहुन्छ भने हामीहरू उहाँहरूको यो हिस्ट्री सोध्छौँ, तपाईँलाई के भएको छ, कस्तो भएको छ भनेर सोध्छौँ। धेरै जस्तो बिरामी रहेछ, मलाई ज्वरो आयो, खोकी लाग्यो, छाती दुख्यो, स्यास्या भयो भनेर भन्नुहुन्छ। र हामीहरूले उहाँहरूको छातीलाई राम्रोसँग जाँच्छौँ, ब्लड प्रेसरहरू राम्रोसँग लिन्छौँ, श्वास प्रश्वासको गतिहरू हेर्छौँ, त्यसपछि निमोनिया हो होइन भनेर हामीले शङ्का चाहिँ गर्न सक्छौँ। र यो सबै शङ्का गरिसकेपछि गर्नपर्ने प्रमुख जाँचहरूमा चाहिँ हामीले पहिलो कुरा चाहिँ एक्सरेमा दागहरू छ कि छैन भन्ने थाहा हुन्छ, र एक्सरेमा दाग हो र अघि भनेका लक्षणहरू हो भने चाहिँ लगभग निमोनिया हुनाको कन्फर्म हुन्छ। र एक्सरे बाहेक अरू गर्न सक्ने टेस्टहरू भनेको सामान्य ब्लडको टेस्टहरू गर्न सकिन्छ, कतै किडनी पो खराब भयो कि भनेर किडनी सम्बन्धीका टेस्टहरू गर्न सकिन्छ, लिभर सम्बन्धीका टेस्टहरू गर्न सकिन्छ। एभिजी भन्छ, भित्र ब्लड निकालेर हाम्रो रगतमा अक्सिजनको मात्रा के छ, कार्बन डाइअक्साइडको मात्रा के छ भनेर हेर्न सकिन्छ, हाम्रो श्वास प्रश्वास प्रणालीमा असर भइरहेछ कि छैन भनेर हामीले बुझ्न सक्छौँ, त्यसलाई हामी एभिजी भन्छौँ, त्यो कुराहरू गर्न सक्छौँ। र यी अर्को भनेको चाहिँ अब अलिकति हामीले बिरामीलाई भर्ना गरिसकेपछि चाहिँ खकारहरू खकार टेस्ट गर्नुपर्ने हुनसक्छ, खकारमा कुन खालको कीटाणु कुन खालको दबाईले काम गर्ने हो भनेर टेस्ट गर्नुपर्ने हुनसक्छ। र यी खकार टेस्ट गरेपछि पनि हामीलाई अझै निमोनियामा कुन खालको कीटाणुले पत्ता लगाउन सक्छन् है त। र यो सबै कुरा पत्ता लगाएपछि उपचार कसरी गर्ने भन्दा, बिरामी पहिलो सुरु कस्तो खालको हुनुहुन्छ, बिरामी एकदमै सिकिस्त हुनुहुन्छ, श्वास प्रश्वास प्रणालीमा अप्ठ्यारो भइरहेछ भने त उहाँहरूलाई हामीले अक्सिजन दिने, अक्सिजन मास्कबाट अथवा नेजल प्रङ्क्सबाट दिएको अक्सिजन ठिक भएन भने पाइपहरू राखेर भेन्टिलेटरमा राख्नुपर्ने हुनसक्दछ। ब्लड प्रेसरहरू के कस्तो छ हेरेर ब्लड प्रेसरको लागि पानीहरू चढाउनु पर्ने अथवा ब्लड प्रेसर बढाउने किसिमका दबाईहरू चलाउनु पर्ने हुनसक्दछ, र एन्टिबायोटिकहरू दिनुपर्दछ। तर एन्टिबायोटिकमा चाहिँ हामीले अब एकदमै बिरामी सिकिस्त हुन्छ भने अलिक कडा खालको एन्टिबायोटिक दिन्छौँ, जसलाई हामी ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्स भन्छौँ, त्यो दिनुपर्ने हुनसक्छ भने यदि बिरामीहरू ओपिडीमा छ र सामान्य खालको निमोनिया हो भने हामी एजिथ्रोमाइसिन अथवा डक्सिसाइक्लिन भन्ने खालका दबाईहरू केही समयको लागि हामी दिन्छौँ। यो बाहेक सिटामलहरू, ज्वरो कम गर्नलाई सिटामलहरू पनि दिन्छौँ हामीहरूले। त्यस हुनाले निमोनियाको प्रमुख उपचार भनेको चाहिँ बिरामीलाई चाहिँ अक्सिजनको मात्रा र ब्लड प्रेसरको मात्रा ठिक गराइसकेपछि एन्टिबायोटिक नै हो, र एन्टिबायोटिकले धेरै जस्तो बिमारीहरू सही समयमा पाउनु भयो भने निको हुनुहुन्छ। यो चाहिँ हामी ब्याक्टेरियल निमोनियाको कुरा गर्दैछौँ, भाइरल निमोनियाको चाहिँ खासै त्यस्तो प्रभावकारी उपचार हुँदैन। यदि इन्फ्लुएन्जा भएको निमोनिया हो भने चाहिँ कहिले कहिले टाइमिफ्लू भन्ने दबाई हुन्छ, त्यो पनि दिनुपर्ने हुन सक्दछ। भने टिभीको कारणले गर्दा निमोनिया हो भने टिभीको उपचारहरू पनि गर्नुपर्ने हुन्छ है त। र अब यत्रो हुँदो रहेछ निमोनियाको, र एकचोटि निमोनिया भएपछि हामीलाई एउटा त जाने पनि जान सक्ने खालको खतरा हुँदो रहेछ, एन्टिबायोटिकहरू किन्नुपर्ने खानुपर्ने, त्यसको आफ्नै खालको साइड इफेक्ट हुने, खर्चहरू एकदमै बढ्ने हुन सक्दो रहेछ। त्यस हुनाले निमोनियाबाट जोगिन सके त कति राम्रो हुन्थ्यो होला भन्ने मनमा लागिरहेको होला। निमोनियाबाट हामी धेरै हदसम्म जोगिन सक्छौँ। र कसरी जोगिने भन्दाखेरि चाहिँ जस्तै हामीले एउटा काम गर्न सक्ने भनेको चाहिँ भ्याक्सिन लगाउने, निमोनिया विरुद्धको खोप लगाउनुपर्छ। सानो उमेरदेखि वृद्ध सम्बन्धले पनि एउटा भ्याक्सिन पाउँछ, जस्तै हामीले इन्फ्लुएन्जा भ्याक्सिन, निमोकोकल भ्याक्सिन भन्छौँ, यी खालका भ्याक्सिनहरू लगाउँदा निमोनियाबाट अलिकति जोगिन सक्दछ, र यो हामीले लगाउने बानी गर्नुपर्दछ है त। र अर्को भनेको चाहिँ हाम्रो दाँतहरू सफा हुनु पऱ्यो, र किनकि दाँतबाट पनि सर्न सक्छ। रक्सी सेवन गर्ने मान्छेहरूले एकदम अत्याधिक रूपमा रक्सी नखानु पऱ्यो, किनकि धेरै रक्सी खाँदा पनि कहिले खानेकुराहरू सर्केर निमोनिया हुन सक्दछ। अर्को भनेको दीर्घ रोगीहरू छ भने त्यसलाई सही रूपमा उपचार गर्नु पऱ्यो, र अनावश्यक रूपमा स्टेरोइड भन्ने दबाई हुन्छ त्यो खानु भएन हामीहरूले,
र निमोनिया ग्रसित व्यक्तिहरूबाट अलि हामी टाढै बस्नुपर्ने हुनसक्छ कतिपय अवस्थामा। र यी यावत कुराहरू गर्दै गयो भने चाहिँ बच्चा र अन्तिममा एउटा भन्ने पनि चुरोट खाने व्यक्तिहरूमा एकदम निमोनिया हुने सम्भावना भएको हुनाले चुरोट खाने व्यक्तिहरूमा चुरोट चाहिँ सकेसम्म छोडेकै राम्रो हुन्छ यदि निमोनियाबाट जोगिने हजुरले इच्छा राखिराख्नु भएको छ भने। है त हस् त आज हामीहरूले निमोनिया सम्बन्धी छलफल गऱ्यौँ। निमोनिया एक किसिमको फोक्सोको सङ्क्रमण हुँदो रहेछ। निमोनियाको प्रमुख लक्षण भनेको चाहिँ ज्वरो, छाती दुख्ने, स्याहस्या हुने, खकार आउने हुँदो रहेछ। निमोनिया प्राय जस्तो अलिकति रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति कम भएको व्यक्तिहरूमा हुँदो रहेछ। र निमोनिया भएपछि हामीले एक्सरे कम्तीमा पनि एक्सरे गर्नुपर्दो रहेछ र हामीले चाहिँ दबाईको रूपमा चाहिँ एन्टिबायोटिक चाहिँ खानु पर्दो रहेछ र टाइमली खाने र समयअनुसार खाँदाखेरि चाहिँ निमोनियाबाट हामी धेरै मात्रामा जोगिन सक्दछौँ। है तर निमोनियाबाट जोगिनको लागि चाहिँ हामीले भ्याक्सिन लगाउनु पर्ने हुन सक्दछ। है त